नमस्ते र आजको जुन यो हाम्रो प्रेस कन्फरेन्स छ त्यसमा तपाईहरु सबैजना जतिजना यहाँ मिडिया पर्सन उपस्थित हुनुहुन्छ तपाईलाई एकदम स्वागत जनाउन चाहन्छु है र साथसाथै अब हाम्रो यो जुन आजको कुरा छ यसलाई म अघि बढाउन चाहन्छु र अलिकति यसलाई सुरुदेखि नै म अलिकति तपाईलाई भन्न गइरहेको छु है र यो जुन हाम्रो स्टार्ट भएको थियो त्यो चाहिँ 22 अगस्त 2017 22 अगस्त 2017 को दिन चाहिँ एसएसटीआरबी ले 10 वटा रिजनल ल्याङ्ग्वेज को लागि चाहिँ एउटा पीजीटी जीटी पीआरटी गरेर जम्मा टोटल 233 पोस्ट को लागि नोटिफिकेसन एउटा रिलिज गर्नुभयो र 31 जुलाई 2018 को दिन पीआरटी ल्याङ्ग्वेज को फेरि 182 पोस्ट इन्क्रिज भनेर एउटा नोटिफिकेसन आयो। त्यसको बादमा 29 सेप्टेम्बर 2018 को दिन सेकेन्ड नोटिफिकेसन 31 जुलाई 2018 मा त्यसमा चाहिँ के थियो पीआरटी ल्याङ्ग्वेज को लागि फेरि 182 पोस्ट इन्क्रिज भनेर आयो नोटिफिकेसन इस्यु भएको थियो। त्यहाँदेखि फेरि बादमा 29 सेप्टेम्बर 2018 को दिन पीजीटी जीटी को पनि 56 पोस्ट इन्क्रिज भनेर एउटा नोटिफिकेसन आयो र जम्मा टोटल रिजनल ल्याङ्ग्वेज को पोस्ट मात्रै 471 भयो र नेपाली जीटी को 101 पोस्ट गरेर टोटल पोस्ट चाहिँ जीटी र पीआरटी गरेर टोटल पोस्ट पीजीटी जीटी पीआरटी गरेर जम्मा टोटल पोस्ट 572 वटा पोस्ट भयो र त्यसको बादमा सबैभन्दा फर्स्टमा चाहिँ पीआरटीहरुको एक्जाम भएको थियो तर त्यो रिजल्टै आउट भएको थिएन तर रिटनको एक्जामिनेसनको के भन्छ रिजल्ट केही नआइकन चाहिँ पीजीटी को सुरु भयो र पीजीटी को रिटन पनि भयो बाइबा क्लासरुम डेमोन्स्ट्रेसन अनि रिजल्टहरु सबै भएर अहिले उहाँहरु प्रोभिजन पिरियड पनि कम्प्लिट भइसक्यो उहाँहरुको र त्यसरी नै जीटी को पनि रिटन क्लासरुम डेमोन्स्ट्रेसन अनि बाइबा यो सबै फर्मालिटिज जति छ त्यो सबै कम्प्लिट चाहिँ भयो तर अहिलेसम्म त्यसको त्यो रिजल्ट चाहिँ भएको थिएन। अन्त अहिले 419 जना चाहिँ अब स्टिल त्यो रिजल्टलाई मात्रै पर्खिरहनु भएको छ है वेट गरिरहनु भएको छ र पीआरटी को चाहिँ रिटर्न भएर पनि क्लासरुम डेमोन्स्ट्रेसनको लागि चाहिँ 1136 जना चाहिँ क्लासरुम डेमोन्स्ट्रेसनको लागि चाहिँ क्वालिफाइड भएको छ तर एसएसटीआरबी ले एउटा क्लासरुम डेमोन्स्ट्रेसनको लागि चाहिँ डेट पनि दिनुभएको थियो एउटा नोटिस इस्यु गर्नुभएको थियो तर त्यसको 3-4 दिनको बादमा फेरि पीआरटी क्लासरुम डेमोन्स्ट्रेसन इज पोस्टपोन फर टिल फर्दर नोटिस भनेर एउटा नोटिस आयो र त्यहाँदेखि यता चाहिँ एसएसटीआरबीबाट कुनै नोटिसहरु कुनै इस्यु भएको छैन अहिलेसम्म र 1136 एप्लिकेन्ट्सहरु आज पनि अब क्लासरुम डेमोन्स्ट्रेसनको लागि अब वेट गरिरहेछ है र यसलाई फलोअप गरेर हामी पोहोर सालदेखि नै फलोअप गरिरहेको थियौँ र यसपालि पनि हामी हेरिरहेको थियौँ त्यो अब हामी सबैजनालाई थाहा भएको कुरा हो र हिजो हामीलाई हाउसिङ बोर्डको चेयरम्यान अनि स्टुडेन्ट विङको चिफ कन्भेनर पनि हुनुहुन्छ उहाँ श्री कर्माटासी सर उहाँले हामीलाई कल गर्नुभयो र बोलाउनु भयो उहाँले हामी बात गरौँ भनेर चाहिँ बोलाउनु भयो र उहाँसित हामी लगभग 1.5 घण्टा जस्तो डिस्कस भयो त्यहाँनिर डिस्कस हुँदाखेरि सरले भन्नुभयो त्यहाँनिर तपाईहरुको के छ खास कुरा चाहिँ के हो तपाई मलाई एकदम मन खुलेर राख्नुहोस् भनेर चाहिँ भन्नुभयो र हामीले त्यहाँनिर हाम्रो यो सुरुवातदेखिको डिटेल्सहरु डल्लै बताए 2017 देखिको कुरालाई हामीले सबै कुरा बताएँ र सरले एकदम राम्ररी सुनिदिनु भयो र अनि हाम्रो कुरा सुनिसक्नुभएपछि चाहिँ सरले भन्नुभयो अनि जीटी अनि पीआरटी ल्याङ्ग्वेजको यो जुन इस्यु छ यसलाई सीएम साहबले पहिला अस्ति नै हाइलाइट गर्नुभएको थियो है गर्नुभएको थियो र यो जतिजना ल्याङ्ग्वेज टिचर्सहरु है यो ल्याङ्ग्वेज टिचर्स एप्लिकेन्ट्सहरु छ उहाँहरुलाई पनि हामीले न्याय दिनुपर्छ भनेर चाहिँ सीएम साहबले भन्नुभएको छ भनेर उहाँले त्यसो भन्नुभयो र उहाँले सीएम साहब एजुकेसन मिनिस्टर र सेक्रेटरीसित कुरा राखिदिन्छु भनेर उहाँले एउटा आश्वासन दिनुभयो है र हामीलाई सीएम सरसित पनि भेटघाट गराइदिने भनेर चाहिँ उहाँले भन्नुभयो तर अहिलेलाई चाहिँ हामी उहाँहरूले अहिले भेटघाट गराइदिन सक्नु भएको छैन किन भन्दाखेरि सीएम साहब अहिले दिल्ली जानु भएको छ र अहिले हिजो आज एकदम शेड्युल टाइट भएको कारणले गर्दाखेरि चाहिँ भेटघाट गराइदिनु सकेको छैन भनेर सरले भन्नुभयो अनि सरले भन्नुभयो अनि यो जुन पीआरटी को जुन रिटर्नको जुन एउटा के भन्छ रिजल्ट थियो त्यो पनि यो नयाँ सरकार आएर नै भएको हो र जीटी को चाहिँ केही कारणवश रिजल्ट एनाउन्सहरु गर्न सकेको थिएन तर यो के गर्नु सकेको छैन तर यो
ढिलो हुनसक्छ, ढिलो छिटो, तर यो चाहिँ अब अभियसली यो चाहिँ हुनसक्छ भनेर भन्नुभयो। यो ढिलो छिटो हुनसक्छ, तर यो चाहिँ अभियसली जतिजना एप्लिकेन्ट्सहरू छ उहाँहरूले न्याय चाहिँ पाउँछ भनेर भन्नुभयो। र सरले भन्नुभयो हामी सीएम साहब, एजुकेसन मिनिस्टर र सेक्रेटरीसित हामी एकदम कुरा गर्नेछु, कुरा गरेर यो इस्युलाई हामी अगाडि राख्नेछु। तर जस्ट हामीलाई सरले भन्नुभयो मलाई मात्र एक हप्ताको टाइम चाहिँ दिनुहोस् भनेर चाहिँ भन्नुभयो। अनि सरसित अब धेरै हामी 1.5 घन्टा जस्तो त्यहाँ डिस्कसन भयो। हामी पनि सरसित भेटेर एकदमै खुसी छु, किनभने सरसित निकै राम्रो कुराहरू भयो। अन्त जुन हाम्रो सरसितको एउटा डिस्कसन थियो त्यो 1.5 घन्टा बिचको त्यो एउटा डिस्कसन थियो, त्यो एकदम फ्रुटफुल नै भएको छ। र सरले यो पनि मेन्सन गर्नुभयो है, एडुक टिचर्सहरू धेरैजना एडुक टिचर्सहरूले पहिलादेखि नै एउटा जस्टिस माग्दा धेरैजना एडुक टिचर्सहरू 15 इयर्स 18 इयर्स पुगेर गइसक्यो। तर यो नयाँ सरकार आउनु साथै सरकारले एउटा एडुक टिचर्सहरूलाई पनि जस्टिस दिनुको लागि चाहिँ एउटा 8 इयर्स एबभलाई एउटा रेगुलर गराउने एउटा पोलिसी बनाएर चाहिँ है अब एडुक टिचर्सहरूलाई पनि न्याय दिनुभएको छ। र तपाईँहरूको पनि एकदम फुल राइट छ, तपाईँहरूलाई पनि सरकारले अवश्य नै अब तपाईँलाई न्याय दिनेछ भनेर चाहिँ त्यसो भन्नुभयो है। यसरी नै हाम्रो यो कुरालाई अगाडि बढाउँदै म तपाईँहरूको समक्ष एक दुईवटा शब्द राख्न चाहन्छु। यदि मैले मेरो शब्दमा बोल्नुमा है प्रोनाउन्सिएसनमा भुल गरिदियो भने अगाडि नै म क्षमा चाहन्छु। बिकज अफ अब एउटा ल्याङ्ग्वेज हुनुको कारण हामी नेपाली बोल्नु अलिकति अप्ठ्यारो हुन्छ, त्यसैले म अगाडि नै क्षमा चाहन्छु है। र अब हाम्रो यो कुरालाई चाहिँ मैले राख्नु पर्दाखेरि चाहिँ है हामीले यसरी पर्खेर आएको रिजल्ट पर्खेर आएको 2 इयर्स जस्तो भयो है। अब 2 इयर्स जस्तो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि हाम्रो लागि चाहिँ अब यो नयाँ सरकार है, नयाँ सरकार आउनु भयो। तर यो हाम्रो पोस्ट चाहिँ अगाडिदेखि नै थियो, जुन चाहिँ पुरानो सरकारमा थियो। तर आजको दिनमा चाहिँ हामी चाहिँ अब न्याय माग्नु चाहिँ नयाँ सरकारको डोरमा है हाम्रो त्यहाँसम्म आउनु परेको छ है। त्यसै गर्दा कारणले चाहिँ अब हामी आज हाम्रो न्यू गभर्मेन्टलाई चाहिँ अब हाम्रो यो न्यायले चाहिँ दिलाइदिनुहोस् भनेर र अब हामीले दिलाइदिन्छु भनेर पनि भनेको छ है। सो आज फेरि पनि हामी हाम्रो यो न्यायले चाहिँ अब एकदमै आउने दिनमा चाहिँ जसरी भए पनि दिलाइदिनुहोस् भनेर यो कुरा राख्दै अरू अब हामीले न्यायको कुरा मात्रै नगरेर चाहिँ अब हाम्रो जुनै अब पास या त अहिलेको प्रेसिडेन्ट गभर्मेन्ट हुनुहुन्छ उहाँहरूले अब गरेको कामलाई पनि अलिक अब तपाईँहरूको अगाडि म राख्न चाहन्छु है। जस्तै अब ल्याङ्ग्वेजको पट्टि हेर्नु पऱ्यो भने चाहिँ आजको दिनमा हाम्रो ल्याङ्ग्वेज अब सबै अब नेपाली भाषा त अहिले इन्टरनेसनल है 8 सेड्युलतिर अब इन्क्लुड भइसकेको एउटा ल्याङ्ग्वेज हो। तर हाम्रो भाषा लेप्चा भुटिया लिम्बूदेखि लिएर शेर्पा तामाङहरू चाहिँ भर्खर भन्दाखेरि पनि लेप्चा भुटिया लिम्बू चाहिँ तपाईँहरूले याद भएको कुरा हो। अब क्लास 12 प्लस 2 देखि लिएर आज कलेज लेभलमा अहिले के भन्छ बिएमा पनि हामीले अनर्स गर्नु पाउँछ आफ्नो ल्याङ्ग्वेजमा। त्यसमा पनि वान अफ द क्यान्डिडेट चाहिँ फर्स्ट 2012 को वान अफ द क्यान्डिडेट चाहिँ म पनि हो, जुनमा चाहिँ मैले आफ्नो ल्याङ्ग्वेजमा चाहिँ एउटा अनर्स गर्नु पाएँ है। त्यसमा चाहिँ म आफै पनि प्राउड फिल गर्छु। यस्तो हाम्रो अपर्च्युनिटी थिएन है, यस्तो अपर्च्युनिटी हामीले पाएर हामीले यसो अगाडि बढेको छु र यसरी नै एमए लेभलदेखि लिएर आज पिएचडी लेभलसम्म पुगेको छ हाम्रो ल्याङ्ग्वेज चाहिँ डेभलपमेन्ट भएर है। अनि यस्तोमा चाहिँ अब हामीलाई चाहिँ एकदमै के छ भन्दाखेरि चाहिँ थ्याङ्कफुल टुवर्ड्स आवर प्रेजेन्ट गभर्मेन्ट र देखि लिएर अब जसले त्यहाँ अब डिपार्टमेन्टमा बसेर हाम्रो ल्याङ्ग्वेज चाहिँ अगाडि जानुपर्छ डेभलप हुनुपर्छ भन्ने जसले काम गरिदिनु भयो उहाँलाई पनि हामी यहाँबाट अब थ्याङ्क यू। हाम्रो सबै एप्लिकेन्टदेखि लिएर मात्रै होइन जतिजना आफ्नो कम्युनिटीलाई माया गर्ने मान्छेहरू तर्फबाट पनि हामी थ्याङ्कफुल धेरै धेरै थ्याङ्कफुल गर्नु चाहन्छु है। अब यसमा चाहिँ अस्ति हाम्रो यो नयाँ गभर्मेन्ट आएदेखि यता चाहिँ के एउटा नोटिफिकेसन चाहिँ आएको छ भन्दाखेरि चाहिँ 18/6/2021 मा एकदमै खुसीको कुरा छ हाम्रो लागि। हाम्रो नानीहरूले चाहिँ आफ्नो कम्युनिटीको नानीहरूले चाहिँ स्कुलमा चाहिँ आफ्नो ट्रेडिसनल ड्रेस लाउनु पाउने है। यसमा चाहिँ हामी चाहिँ एकदमै खुसी छौँ। आजको दिनमा कतिजनाहरूले आफ्नो ट्रेडिसनल आफ्नो के भन्छ अब त्यो भनेको एकदमै याद छैन, तर बिस्तारै हुन्छ नि हाम्रो यस्तो ल्याङ्ग्वेजलाई चाहिँ अगाडि लगिदिनु हुँदैछ। यसमा चाहिँ हामी एकदमै धेरै धेरै अब हुन्छ नि थ्याङ्कफुल टुवर्ड्स अब प्रेजेन्ट गभर्मेन्टदेखि सबैले हामी अब हुन्छ नि अब भन्नु चाहन्छु। यसरी नै अब ल्याङ्ग्वेज हाम्रो आफ्नो मात्र अब ल्याङ्ग्वेज भनेको आजको दिनमा जो मान्छेले ल्याङ्ग्वेज बोल्नु जान्दैन नि अब त्यो त अब
हुने कुरै होइन, सबैले आफ्नो ल्याङ्ग्वेज त 1-2 वटा हामीले बोल्नु जान्नुपर्छ है। ल्याङ्ग्वेजको इम्पोर्टेन्स कति छ भने हरेक तपाईँहरूले पनि याद हुन्छ है। र हामी चाहिँ एउटा ल्याङ्ग्वेज टिचरपट्टिको आफ्नो ल्याङ्ग्वेजलाई माया गर्ने मान्छे हुन्छ एप्लिकेन्ट हुनुको कारणले गर्दाखेरि चाहिँ आज यो ठाउँबाट चाहिँ हामी थ्याङ्कफुल गर्न चाहन्छु। र हाम्रो प्राइभेट स्कुलमा पनि तपाईँहरूले अब यो कुरा थाहा भएकै कुरा हो, प्राइभेट स्कुलमा पनि हाम्रो नानीहरूले चाहिँ आफ्नो ल्याङ्ग्वेज पढ्नु पाउने है त्यस्तो पनि अब आएको छ। यसमा पनि एकदमै भेरी भेरी थ्याङ्कफुल छ है, किनकि भन्दाखेरि चाहिँ प्राइभेट स्कुलमा नानीहरूले आफ्नो ल्याङ्ग्वेज पढ्नु पाउनु नेपाली मात्रै पढ्नु पाउँछ है। तर त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एडभान्टेज चाहिँ अब जो पढेर बसेको नानीहरू छ है, अब पढेर अब जसले काम पाउनु सक्दैन गभर्मेन्टमा, उनीहरू प्राइभेटमा पनि आफ्नो भाषा पढेको छ है, आफ्नो भाषाले लिएर उनीहरू प्राइभेट स्कुलमा पनि काम गर्नु सक्छ। त्यहाँ पनि हाम्रो एउटा ल्याङ्ग्वेजको डेभलपमेन्ट छ है। यसरी नै धेरै अब डेभलपमेन्टहरू अब आउने दिनमा पनि अब गरिदिनुहुन्छ आशा राख्दै। र हाम्रो आजको मेन पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ यसको सँगसँगै चाहिँ हाम्रो रिजल्ट जुन चाहिँ अब आजको दिनमा एसकेएम सरकारले होइन अब भनौँ त अब साँचो कुरा है, अब कति दुःख कष्ट गरेर आज सरकार बनाउनु भएको छ। त्यस्तै नै हामी यो एप्लिकेन्टहरूले पनि है 2017मा निस्केको नोटिफिकेसनलाई फलोअप गर्दै हामीले इन्टरभ्यू रिटर्न बसेर आएको दुःख हामीले पनि अब यसरी नै प्रब्लम्स उयो गर्दै स्ट्रगल गर्दै हामी यहाँसम्म आएको छ। र हामी आशा जस्तो हाम्रो एसकेएम सरकारले सरकार बनाउनुमा सक्सेसफुल गरिदिनु भयो, हामी पनि त्यही आशा, हामीले आज दुःख गरेको फल चाहिँ हामीले पाउनु सक्छौँ होला। र त्यो फल चाहिँ रेडी नै छ, हामीले पाउनु मात्रै छ। अब त्यो फलको हामीलाई त्यो मेन नै अब हामीले चाहिँ के लाग्यो भने हामी चारैपट्टि गइसक्यो है, हामीले सबैलाई एसुरेन्स दिनुभएको छ, हाम्रो चाहिँ अब पोजिटिभ प्रकारले गएको छ है। र अब लास्टमा चाहिँ हाम्रो अनरेबल सिएमलाई नै हाम्रो यहीँबाट अब फेरि पनि अनुरोध गर्न चाहन्छु है, अब सरलाई चाहिँ हाम्रो यो किनकि यो हाम्रो दुःख गरेको छ नि फ्रुटको चाहिँ फल चाहिँ हामीले पाउनुको के चाहिँ मेन कि नै हामीलाई लाग्छ अनरेबल सिएमकोमा हुनुहुन्छ भनेर है। त्यसै कारण चाहिँ हामी यहाँबाट चाहिँ बिन्ती गर्नु चाहन्छु होइन सरलाई है, हाम्रो अनरेबल सिएम सर एकदमै राम्रो हुनुहुन्छ एजुकेसनपट्टि लिएर, धेरै अब सिक्किमको अहिलेमा कति कुरामा डेभलपमेन्टमा उहाँले भिजनहरू नयाँ ल्याउनु हुँदैछ। र यसमा चाहिँ हामीले पनि अब जस्तै कहाँ जस्टिस दिलाउनु पर्ने उहाँलाई थाहा छ र हाम्रो कुरामा त एकदमै राम्रोसँगले थाहा हुनुहुन्छ। त्यसै कारण चाहिँ हाम्रो यो जिटीको पिआरटीको अब जिटीको चारैभन्दा चारै रिजल्ट आउट गरिदिया जाओस् र पिआरटीको चाहिँ अब हाम्रो डेमोन्स्ट्रेसन चाहिँ गरिदिया जाओस्, किनकि भन्दा यहाँ यतिजना क्यान्डिडेट चाहिँ अब एटलिस्ट काम पायो भने कसैको घरहरू बनिन्छ है, कसैको फ्यामिली राम्रो गरेर, यहाँ कसै पनि धनी मनीको छोराछोरीहरू छैन, यहाँ सबै गरिब लेभल ग्रासरुट लेभलको मान्छेहरू छ। त्यसै कारण चाहिँ म यहाँबाट भन्नु चाहन्छु कि अब सरलाई एकदमै हाम्रो योपट्टि चाहिँ पोजिटिभ ल्याइदिनुहोस्, पोजिटिभ नै हुनुहुन्छ भनेर छ, तरै भए पनि अझै पनि हामी पोजिटिभ ल्याइदिनु, सिरियसनेस ल्याइदिनु भनेर। र म मेरो तर्फबाट या सबैको तर्फबाट चाहिँ म के भन्नु, वी वान्ट टु बी अब सर्भेन्टै भनौँ न होइन, हामी एउटा गभर्मेन्ट सर्भेन्ट गभर्मेन्ट सर्भिस भनेपछि वी हेभ टु सर्भ अन्डर यर गभर्मेन्ट है। हामी आफ्नो तपाईँहरूको अन्डरमा काम गरेर चाहिँ हामी आफ्नो मातृभूमिलाई हाम्रो आफ्नो ल्याङ्ग्वेजले चाहिँ अगाडि बढेर जानु पाओस् भनेर चाहिँ म यो भन्नु चाहन्छु। र पूर्व वक्ता जो हाम्रो सरहरूले भन्नुहुँदै थियो अब हामीले न्याय पाउनुपर्छ है, न्याय पाउनुपर्छ हामीले होइन, न्याय पाउनुपर्छ त्यो भनेर आज हामी प्रेस कन्फरेन्स पनि गर्दैछौँ है, प्रेस कन्फरेन्स पनि गर्दैछौँ। र किन न्याय पाउनुपर्छ, के को आधारले न्याय पाउनुपर्छ, हामी पिआरटीले के को आधारले न्याय पाउनुपर्छ भन्ने कुरालाई म तपाईँहरू अगाडि राख्न चाहन्छु। हेर्नुहोस्, किन भन्दा 22 अगस्त 2017मा जुन चाहिँ एउटा नोटिफिकेसन जाहेर भयो, त्यो नोटिफिकेसनमा चाहिँ के थियो भन्दा चाहिँ तपाईँको आज तपाईँको कुनै पनि ल्याङ्ग्वेज हाम्रोमा 10वटा ल्याङ्ग्वेज छ, त्यो ल्याङ्ग्वेजको चाहिँ एउटा टिचरहरूको चाहिँ तपाईँको रिक्रुटमेन्टको चाहिँ एउटा नोटिफिकेसन आएको थियो। त्यसमा चाहिँ तपाईँको पिजिटी पनि थियो, जिटी पनि थियो, पिआरडी पनि थियो है। तर त्यही नोटिफिकेसनको आधारमा उहाँले भन्नुभयो अघि पिजिटी चाहिँ तपाईँको पिजिटीले चाहिँ अब इन्टरभ्यू गरेर पनि उहाँले क्लासरुम डेमोन्स्ट्रेसन भाइभा सकेर पनि उहाँहरू चाहिँ अहिले उहाँहरूको के अरे अर्डर पाएर पनि उहाँले प्रोभिजनल पिरियड सकेर पनि अहिले उहाँले स्यालेरी खानुभएको चाहिँ लगभग 1.5 वर्ष भयो। तर अब म किन हामीले पाउनुपर्छ, वी आर पिआरटी, हामी किन पाउनु जरुरी छ, हामीले किन चाहिँ यसको पछाडि लाग्यौँ, यो हुने रहेछ भनेर चाहिँ किन भन्न चाहन्छु भने चाहिँ हाम्रो यदि हाम्रोमा के अरे हुनु त अब कतिले काम गर्दै होला, कतिले काम राम्रो काम गर्नुहुँदैछ हाम्रो निम्ति, तर अब कतिले सायदै है अब त्यसलाई मध्यनजर नराखेको जस्तो लाग्छ मलाई है। र चाहिँ के भन्छ भारतको संविधान आर्टिकल 16ले चाहिँ के भन्दो रहेछ भन्दा चाहिँ तपाईँको
इक्वालिटी अफ अपर्च्युनिटी। अब हामीलाई सरकारले डिपार्टमेन्टले अपर्च्युनिटी दियो हामीलाई है, तपाईँहरू पिआरटी हुनसक्छ, पिआरटीमा तपाईँहरू एप्लिकेन्ट आउनुहोस् भनेर इन्भाइट गर्यो, तर अपर्च्युनिटी सबैलाई दियो नि, तर इक्वालिटी जुन चाहिँ तपाईँको रिजल्ट दिएर इक्वालिटी भन्ने बराबरता भन्ने चाहिँ हामीलाई दिलाउन सकेन। किन सेम नोटिफिकेसनले आज पिजिटी हुन्छ भने चाहिँ त्यही नोटिफिकेसनको आधारमा चाहिँ पिआरटी हुनुपर्छ भन्ने हिसाबले हामी आएको है। वान थिङ अझै तपाईँले सोध्नु सक्नुहुन्छ मलाई अहिले यसमा। नेक्स्ट तपाईँले तपाईँको यो कुरा कथा हामी सबै थाहा छ हजुर तपाईँको के भएको कथाहरू सुरुदेखि 17-18 एउटा भर्डिक्ट दियो होइन। कोर्टले जुन डिपार्टमेन्टले एउटा के अरे टिचर रिक्रुटमेन्ट गर्ने एउटा के अरे जति पनि रिक्रुटमेन्ट प्रोसेस छ त्यसलाई त स्क्रेप गरेको छ नि त, स्क्रेप गरेको नोटिफिकेसन हुँदा हुँदै तपाईहरु आज एकजना चेयरम्यानले दिएको एस्युरेन्समा चाहिँ तपाईहरुको नोकरी हुन्छ भनेर ग्यारेन्टी लिएर यस ओके। तपाईलाई स्क्रेप भएको नोटिफिकेसन तपाईले कुन चाहिँको पाउनु भयो तपाईले? हामीले त पाएको छौं न पिआरटी ले। अस्ति तपाईले आज जीटी ओन्ली जीटी को पाए हामीले, पिआरटी को पाएको छैन। नो है क्यान्सलेसन भयो, तर राइट टी डेट हामीले आजसम्म पिआरटी को क्यान्सलेसन अर्डर पाएको छौं न है। त्यसकारण आज हामी यहाँ छौं। किन भन्दा अर्को कुरा चाहिँ तपाईको जीटी को क्यान्सलेसन अर्डर त आयो, तर किन आज जीटी को यहाँ छ भन्दा चाहिँ के भनेको थियो त, अगर बालकृष्ण दङ्गालले जुन चाहिँ केस लागेको थियो हाई कोर्टमा, यदि बालकृष्ण दङ्गालले चाहिँ त्यो केस चाहिँ जित्नु भयो भने, उहाँले जित्यो भने चाहिँ यो डिसमिस हुन्छ, नभए यदि सरकारले जित्यो भने चाहिँ यसलाई चाहिँ फेरि मतलब यसलाई कन्टिन्युएसन गर्न सक्छ भने एकर्डिङ टु भर्बल अर्डरमा चाहिँ उहाँहरू आउनु भएको छ जीटीको। तर म चाहिँ पिआरटीबाट चाहिँ तपाईको आइ एम फ्रम पिआरटी। तपाईहरुले साथीहरुले आज भन्दा 10-15 दिन अगाडि आएर ठिक उल्टा कुरा गरेर जानु भएको छ हैन। सो सर तपाईले यसमा चाहिँ जीटी को नि त एजेन्ट ए सरी यस्तो मैले भने क्यान्सलेसन अर्डर चाहिँ तपाईको जीटी को क्यान्सल, हामी पिआरटी को चाहिँ क्यान्सलेसन अर्डर हैन। तपाईलाई कुरा त्यो डिटेलमा नजाउँ कि हजुर एकजना चेयरम्यानले तपाईलाई एस्युरेन्स दिनुभयो, तपाईहरु यत्रो आन्दोलनमा हुनुहुन्थ्यो, तपाईले आफ्नो के त्यो त्यसमा तपाईहरु एकदमै विश्वस्त हुनुहुन्छ कि साँच्चै भोलि तपाईहरुको काम हुन्छ भनेर? अनि यदि भएन भने मुख्यमन्त्रीसँग भेट भएन या मुख्यमन्त्रीसँग भेट भएर पनि तपाईहरुले भनेको डिमान्ड पूरा भएन भने के गर्नुहुन्छ? अब यसमा हामी यो प्रकारले लिन सक्छौं। अब हामी सबैलाई थाहा भएको छ। अब एउटा कुरा भन्छु तपाईलाई, एउटा जस्तै अब मानिलिउँ एउटा एकदम भोकाइरहेको मान्छे चाहिँ अब एकदम भोक तिर्खा भएर एकदम लाचार भएको मान्छेलाई चाहिँ है एकदम अब उसले चाहिँ खानुको लागि, बाँच्नुको लागि, जिउनुको लागि चाहिँ म कसैबाट चोरेर भए पनि खान्छु, मागेर भए पनि खान्छु, त्यसलाई म एकदम इज्जतै फ्याँकेर मेरो अब लाइफलाई चाहिँ सेक्युर गर्छु भनेर उसले सोचेको बेलामा चाहिँ कसै मान्छे आएर चाहिँ कोही एउटा राम्रो मान्छे आएर चाहिँ तिमीलाई चाहिँ म खानेकुरो किनिदिन्छु र तिमी चाहिँ अब बस्दै गर्नु भन्यो भने चाहिँ त्यो मान्छेले चाहिँ भगवान चाहिँ कसलाई मान्छ? भगवानलाई मान्छ कि त्यो मान्छेलाई मान्छ? हो किन भन्नुहोस्? त्यसकारण हामी हिजोसम्म थियौँ राइट, तपाईँले भन्नुभयो अस्तिको दिनसम्म हामी थियौँ, 2 तारिकसम्म थियौँ हामी, तर 3 तारिक हिजोको दिन चाहिँ के भयो भन्दा चाहिँ तपाईँको जुन चाहिँ सोनाम के अरे कर्म सोनाम भुटिया जो चाहिँ तपाईँको हाउसिङ कर्मा टाँसी भुटिया हाउसिङ बोर्डको चेयरम्यानले चाहिँ उहाँले चाहिँ के आश्वासन दिनुभयो भने चाहिँ हामी तपाईँको यो जुन चाहिँ डिमान्ड छ यसलाई चाहिँ अब 1 हप्ताभित्र विदिन 1 विकमा हामी यसलाई चाहिँ जसरी भए पनि सर्ट गर्छौँ। यही आश्वासन चाहिँ मन्त्रीकोबाट आएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अस्ति सीएम मन्त्री दुईजनाले पनि एडोप्ट टिचर्स हैन त्यही भर्बल एस्युरेन्स दिएको छ र पनि उनीहरुको काम भइसकेको छैन अहिलेसम्म, यति साह्रो लामो टाइम भइसक्यो हैन। सो अब सीएम र एजुकेसन मिनिस्टरले भर्बल एस्युरेन्स दिएको त काममा टाइम लाग्दैछ भने एकजना चेयरम्यानले दिएको मान्छे के तपाईहरु यति साह्रो तपाईहरुको मात्रै हैन, टिचरको हो, स्टुडेन्टको हो, जसको पनि एउटा गुनासो के छ भने के अरे प्रिन्सिपल सेक्रेटरीले त हामीलाई भेट्दैन। ओके, तपाईहरु त्यही कुरा गर्नुहुन्थ्यो। तपाईहरु आज हामीलाई ग्यारेन्टी दिन सक्नुहुन्छ कि फेरि हाम्रो काम भएन भनेर तपाईले फेरि प्रेस कन्फरेन्स गर्दैन भनेर ग्यारेन्टी दिन सक्नुहुन्छ? हैन, हामी गर्दैनौँ न भन्दौँ न तपाईहरुलाई। के चाहिँ किन भने हेर्नुस्, हामी गर्दैनौँ न भन्दौँ न, हामीले तपाईलाई के भनेको छौँ, हामीले वर्ष पर्खिन्छौँ भनेको छौँ न। आज तपाईलाई हामीले खाली 1 विकमा हामीले किन 4 वर्षको कुरा हो, 2 वर्ष हामीले वेट गर्यौँ, 2 वर्ष धायौँ अफिसमा, 2 वर्ष भनेको बहुत हो हाम्रो निम्ति एउटा अनइम्प्लोइडहरूको लागि है। 2 वर्ष धाएर दुःख गऱ्यौँ भने अब 1 विक चाहिँ हामी हेर्छौँ। इफ 1 विकमा गरेन भने त्यहाँदेखि फर्दर स्टेप के छ त्यो हाम्रो हिडन अब यो छ जुन चाहिँ त्यो हामी तपाईहरुलाई त्यसलाई मात्रै जस्टिफाई गर्नुस् न। तपाईहरु मात्रै आउनु भएको छैन नि तपाईको उहाँले तपाईको चाहिँ के छ हैन यस्तो हो किनभने यो हुन्छ है यो चाहिँ के हो भन्दा चाहिँ हाम्रो ठिकै हो है केस थियो
त्यो केस चाहिँ केस थियो है, नेपाली ल्याङ्ग्वेजको केस थियो। त्यो केस अस्ति 7 तारिक है, जुलाई 7 तारिक एकदम उयो भयो है। त्योभन्दा अगाडि हामी माथि गएको थियौँ है, श्यामसाप गुम्बा गएको थियौँ है। 15 मार्च 2020 गएको थियौँ। सरले भन्नुभएको थियो है, केस छ, नेपाली ल्याङ्ग्वेजको केस छ। यदि त्यो केस चाहिँ डिपार्टमेन्टको विभागको पक्षमा या है गभर्मेन्टको पक्षमा आयो भने हामी विदिन विकमा रिजल्ट निकालिदिन्छौँ भनेर उहाँले एस्युरेन्स दिनुभएको थियो है। हामी त्यही सर है, हाम्रो सबैभन्दा अब है स्टेटको सबैभन्दा हेड है सरले नै भन्नुभएको यो कुरा है, हामीलाई भर्बली एस्युरेन्स दिनुभएको थियो। अन्त यही है, हुनु त अब के हाइकोर्टले त्यो डिसिसन लियो, तर पनि हाम्रोमा एउटा के विश्वास छ भन्दा उसको त्यो केस लगाउनेको अर्कै त्यो के थियो, उनीहरूको आफ्नो उयोहरू थियो, तर्कहरू थियो। तर हाम्रो है, हामी जति पनि भाइबा डेमोन्स्ट्रेसन गर्ने 138 जनाहरूको चाहिँ के विचार छ भन्दा हामीले सबै कुराहरू गरिसकेका थियौँ, जम्मै कुरा गरिसकेका थियौँ। जुन विभागले सबै मागेको कुराहरू सबै गरिसकेको थियौँ। अन्त त्यहाँदेखि त्यो गर्दाखेरि है, हामीले सबै त्यो गर्दाखेरि अझै पनि हामीलाई धेरै अब हुन त खारिज भयो र पनि अझै पनि हामीलाई भित्रबाट विश्वास छ कि हुन्छ होला, किनभने सबै कुरा त भइसकेको थियो। त्यसले गर्दा हामीले सिएम साहबकोमा गएर हामीले है यो कुराहरू उयो गर्दाखेरि सिएम साहबले यस्तै है भर्बली एस्युरेन्स दिनुभएको थियो, तिमीहरूको हुन्छ भनेर है। हामीलाई त्यही आशाले गर्दा अझै पनि म चाहिँ के नेपाली ल्याङ्ग्वेजबाट चाहिँ म के बिन्ती गर्न चाहन्छु भन्दा सिएम साहबलाई है, उहाँले चाहनुभयो भने है, उहाँले चाहनुभयो भने, डिपार्टमेन्टले चाहनुभयो भने अझै पनि हाम्रो रिजल्ट डिक्लेयर गरिदिन सक्नुहुन्छ। किनभने हामी सबै कुरामा त, किनभने जुन विभागले हामीलाई जुन नोटिफिकेसन दिएको थियो 2017 है, 2017 22 अगस्त 2017मा जुन विभागले नोटिफिकेसन दिएको थियो है, सबै ल्याङ्ग्वेजलाई आफ्नो तरिकाले है नोटिफिकेसन जारी गरेको थियो। सबै ल्याङ्ग्वेजले आफ्नो तरिकाले इक्जामहरू गरे है, भाइभा डेमोन्स्ट्रेसनहरू गरे जिटीहरूले है। अन्त त्यहाँदेखि हामीले गऱ्यौँ, तर हाम्रो पछाडि पनि पिआरटीहरूले पनि दिँदै गर्नुहुन्थ्यो। उहाँहरूको रिटर्नहरू सबै भइसकेर उहाँहरू भाइभा डेमोन्स्ट्रेसन गर्नु पाउनु भएको छैन। हाम्रो रोकेको कारणले गर्दा। तर हाम्रो चाहिँ के भएको छ भन्दा हामीले सबै कुरा गरिसकेको थियौँ, सबै कुरा भाइभा डेमोन्स्ट्रेसन जुन विभागले मागेको कुराहरू जम्मै गरिसकेको थियौँ। अन्त हामीलाई चाहिँ के लाग्छ भन्दा चाहिँ सबै कुरा त भइसकेको छ, जम्मै कुरा त भइसकेको छ है। सबै कुरा हामीले विभागले मागेको कुरा जम्मै कुरा भइसक्दाखेरि हामीलाई चाहिँ रिजल्ट एकदमै अवश्य नै हुन्छ होला भनेर चाहिँ हामीलाई ठुलो अझै पनि आश छ, धेरै आश छ है। हजुर भन्नुभएको खासै कुरा भन्दाखेरि चाहिँ म रिजल्ट निकाल्छु भनेर त्यो अर्डर लागू हुन्छ नि। सो गभर्मेन्टले त्यो अर्डर एक्सेप्ट गर्नु डर लाग्छ नि। सो वाट दे क्यान नाउ डु इज मेबी स्टार्ट अ न्यू रिक्रुटमेन्ट प्रोसेस नि। त्यो रिजल्ट निस्किनु त अलिक मुस्किलै छ नि, स्क्रैप भएपछि। सो नयाँ रिक्रुटमेन्ट भन्दा अब मान्नुहुन्छ कि पहिलाकोलाई नै खोज्नु? हामी त अब त्यो त किनकि हामी त त्यो त मान्नै सक्दैनौँ। म भन्न चाहन्छु किनभने किन हामी अब यत्रो 4 वर्ष भयो है, हामी 4 वर्ष अगाडिदेखि हामीले इन्टरभ्यू दिएको हो नि त। 2 वर्ष त हामीले 2 वर्षको सङ्घर्ष गरेको हो। किनभने जुन अब नयाँ समस्यालाई गरिहाल्यो भने त त्यही अब त्यो नोटिफिकेसन त्यही त बिए के छ क्राइटेरिया जुन माग्ने कुराहरू आफ्नो आफ्नो ल्याङ्ग्वेज अनुसार माग्ने कुराहरू त्यही माग्छ। हामी त अलरेडी गरिसक्यो, सबै कुरा गरिसकेको छ। अब हैन फेरि उहाँहरूले चाहिँ सपोज अब यो अर्डरले गर्दा वी हेभ स्क्रैप द्याट, त्यो सक्यो, वी विल डु अ फ्रेस प्रोसेस। तपाईहरु त्यसमा अप्लाई गर्नुहोस् भने चाहिँ तपाईहरुले टाइम दियो हाम्रो हैन यहाँ सुन्नुस् न, 4 वर्ष अगाडि इन्टरभ्यु दिनु भएको थियो या 2 वर्षको तपाईँ उमेर गयो, तपाईँ यति वर्षको भयो भनेर त कोर्टको अर्डरले त त्यसलाई जस्टिस गर्दैन है। कोर्टको अर्डरले जे भनेको छ गभर्मेन्टले त्यो मान्न कर पर्छ। उहाँले बिचरा 4 वर्ष गऱ्यो भने त्यसको लागि फेरि तपाईँहरू हायर कोर्ट जानु पर्यो है। र भोलिको दिनमा नयाँ यदि रिक्रुट गर्ने नयाँ के अरे एडभर्टाइजमेन्ट निकालेर फेरि रिइन्टरभ्यु गऱ्यो भने चाहिँ तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न? अब त्यो त हामी त एकदमै मान्दैनौँ न। अब त्यो त मान्दैनन् हामीले, किनकि अब यति साह्रो आश छ साँच्ची भनेको सर, हामीले यति बेसी एस्युरेन्स दिनुभएको छ सबैजनाले। अब होइन, अब हिजोको दिनमा हामीलाई यस्तो सरले बोलाएर हामीलाई बोलाउनुको कारण हाम्रो ठुलो आश छ नि त होइन। हामीले पनि त दुःख गरेर आएको छ है, हामीले कति दुःख गरेर यहाँसम्म आएको, तर त्यसै गरेर हामी चाहिँ मान्दैनौँ न। तपाईहरु बोल्दै भएको नि कि तपाईले यो चाहिँ तपाईको 500 दिनमा तपाईको मोर देन पिजिटी चाहिँ रेगुलर भयो है। यसलाई चाहिँ अब भन्न सकिँदैन। भएको कुरा अब अस्ति पनि हामीले त्यही माग गरेको थियो रिजल्ट आउट गरिदिनु भनेर हो। अनि आजसम्म हामीले त्यसरी नै अब
दिइरहनु भएको छ नि, हामीलाई आश दिइरहनु भएको छ। त्यही आशको चाहिँ फेरि हामी आज पनि त्यही आशमा चाहिँ हामीले चाहिँ जस्टिस दिनुहोस् है, ताकि आजको दिनमा अरू फिल्डमा जस्टिस भएर हामी त एउटा रिटर्न पास गरेर भइसकेको क्यान्डिडेटहरू हो है। त्यसै कारण चाहिँ हामी चाहिँ त्यही माग, हाम्रो मेन आजको उयो चाहिँ यही नै हुन्छ है, हाम्रो रिजल्ट चाहिँ आउट गरिदिनु।